हामी ग्यालेक्सी ब्यालेट ब्याटल 79 मा छौं र अहिले विभिन्न प्रदेश र प्रतिनिधि सभाको नतिजाहरू आउने क्रम जारी छ। अहिलेसम्म आएको नतिजाको अवस्था र नयाँ पार्टीहरूको उदय लगायतका विषयमा हामी समीक्षा गरिरहेका छौं। यसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक उद्धव प्याकुरेल, यहाँलाई स्वागत छ। धन्यवाद। नतिजाहरू त हेरिरहनु भयो होला निर्वाचनको, यो प्राप्त परिणामलाई कसरी निहालिरहनु भएको छ? अब हरेक निर्वाचनमा नेपालीहरूले समग्र देशभरि नै एक प्रकारले उस्तै प्रकारले सोच्दा रहेछन् र अहिलेको सन्दर्भमा पनि अब यो इलेक्सनको बिचमा धेरै कुराहरू भएका थिए, जस्तो नो नट अगेन देखि लिएर चाहिँ अब जस्तो गठबन्धन, दुईटा गठबन्धन थिए, यिनको सैद्धान्तिक धरातलदेखि सबै कुराहरूको बारेमा कुरा गर्दै जाँदाखेरि एउटा ठुलो भाष्य के क्रिएट गरिएको थियो भनेदेखि पार्टीहरू चाहिँ अलि पुरातन भए, पुराना भए भन्ने प्रकारका भाष्यहरू थिए। त्यसैको बिचमा एउटा कमन मतदाताले चाहिँ यिनै भाष्यहरूको बिचमा मतदान गर्छन् र अहिलेको यो मतदानका परिणामहरू पनि त्यही सन्दर्भमा छन्। केही नयाँ पार्टी उभर हुनेहरू, केही उही पदमा बारम्बार दोहोरिन खोज्नेहरूलाई तिरस्कार गर्ने कुराहरू, गठबन्धनकै सन्दर्भमा पनि कतिपय सन्दर्भमा गठबन्धनले मोबिलाइज गर्न नसकेका कारणले परिणामहरू अपेक्षित नआउने कुराहरू, यसैको बिचमा अहिलेको परिणामहरू भनेको अपेक्षित नै थियो। यो समग्रमा अलिकति नयाँ पार्टीको रूपमा 6 महिना स्थानीय चुनावपछि जुन उभार गर्न खोजेको थियो, त्यो पार्टीले यति धेरै राष्ट्रभरि आफ्नो सञ्जाल बनाइसकेका छ भन्ने कुरा चाहिँ अलिकति धेरैले अनुमान गरेका थिएनन्। प्रत्यक्षमा 3 सिट चाहिँ ल्याउँछ कि भनिरहेको सन्दर्भमा अहिले चाहिँ त्योभन्दा डबलभन्दा अलिक बढी हुन्छ कि जस्तो देखिरहेको छ र समानुपातिकमा पनि राम्रै मत आइरहेको कुरा चाहिँ अलिकति सबैले सोचे भन्दा फरक थियो। तर यस्तो कुरा स्थानीय चुनावमा पनि केही ठाउँमाहरू भएका थिए भन्दाखेरि समग्रमा नेपालीहरूको मनस्थिति अलि अगाडिदेखि नै हेर्नुहुन्छ भने पनि हामी चाहिँ मतदाता कस्ता भइरहेका छौँ भनेदेखि एउटा भाष्यको आधारमा कतिपय सन्दर्भमा अलिकति पर पुग्ने, अनि फेरि अर्को फेर चाहिँ फेरि रियलाइज गरेर फेरि फर्केर चाहिँ उही पुराना भनिएका अथवा प्रमुख दलहरूलाई नै भोट हाल्ने जुन हाम्रो अलि 64 पछिको एउटा परम्परा भएर आएको छ, त्यही सन्दर्भमा अहिलेको निर्वाचनको परिणामलाई हेरिरहेको छु। आज तपाईँसँग अलिकति निर्वाचन क्षेत्र विशेषका हिसाबले पनि कुरा गर्छु। जस्तै काठमाडौँ उपत्यकाको कुरा गर्दा 15वटा निर्वाचन क्षेत्र भएको काठमाडौँ उपत्यकामा अझ काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेसले 5 क्षेत्रमा विजय हासिल गर्यो भने एमाले जम्मा एउटामा खुम्चियो। राष्ट्रिय स्वतन्त्र पार्टी 4वटा स्थानमा विजय हुने परिस्थिति बन्यो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब त्यसमा यो काठमाडौँको मतदाता अलि पुरानो तरिकाले एनालिसिस गर्दै जाँदाखेरि 15 सालदेखि झन्डै 51 सालतिरसम्म चाहिँ अलिकति काठमाडौँको मतदाता अलि लेफ्ट लिनिङ हो कि जस्तो देखिरहेको थियो। तर एकाएक 64 पछि चाहिँ फेरि काठमाडौँ चाहिँ अलिकति लिबरल डेमोक्रेसी तर्फ चाहिँ उन्मुख भएको हो कि जस्तो देखेको छ। कांग्रेसले परिवर्तन बढी एकदम आत्मसात गर्न खोज्ने मतदाता हुन्। कांग्रेसले बारम्बार राम्रै होल्ड कायम गरिरहेको अवस्था छ र यो सन्दर्भमा पनि एउटा के भयो भने कांग्रेसले लिएका सिटमध्ये 6 नम्बर बाहेक अरूमा आफूले रिटेन गर्न सक्यो। भलै नयाँ उम्मेदवार कतिले बाहिरबाट आउँदै गर्दाखेरि पनि के जित्लान् र भनिरहेको उम्मेदवारहरू पनि यहाँ चाहिँ जित्न सफल भए। 5 को कुरा गर्नु खोज्नु भएको। तर जहाँ अरू पार्टीहरूसँग कम्प्रोमाइज गरिएको थियो, अरू पार्टीलाई दिएको थियो, स्पेसली माओवादीको सन्दर्भमा चाहिँ एउटा गजबको भाष्य यो बिचमा के क्रिएट गरेको थियो भनेदेखि भलै माओवादीको त्यसमा कति दोष होला के होला त्यो अर्को विश्लेषणको पाटो होला, उसले परिवर्तनको सन्दर्भमा कति कन्ट्रिब्युसन गरेको छ त्यो अर्को पाटो होला। तर सहरिया जनताको माझमा चाहिँ माओवादीको बारेमा जुन नकारात्मक प्रचार गर्नलाई प्रतिपक्ष जुन एकदमै लागेर गरिरहेको थियो, त्यसमा कांग्रेसका मान्छेहरूले नि साथ दिइरहेको थिए र यो कुरा चाहिँ माओवादीको नेतृत्वले काठमाडौँ लिनभन्दा बाहिरका कतिपय ठाउँमा लिएर चाहिँ काठमाडौँ चाहिँ अरू एलायन्सलाई छोडिदिएको भए योभन्दा फरक परिणाम आउन सक्थ्यो भन्ने चाहिँ लाग्यो। अलिकति काठमाडौँ 5 को कुरा गरौँ न। त्यहाँ काङ्ग्रेसका तत्कालीन नरहरि आचार्य पछाडि जसरी काठमाडौँ 5 मा काङ्ग्रेसले आफ्नो वर्चस्व गुमाइरहेको स्थिति थियो, यसपटक एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गर्न तनहुँबाट आइपुगेका प्रदीप पौडेल थिए, तर उनले जिते। केही त्यस्ता फ्याक्टरले काम गरेको यहाँ उल्लेख गर्न सक्नुहुन्छ? त्यो चाहिँ अहिले कुरा गरे जस्तै नो नट अगेन भन्ने कुरा मलाई लाग्छ काठमाडौँ 5 का जनताले चाहिँ पुरानो उम्मेदवारको सन्दर्भमा देखे। काठमाडौँको जनता त अलिकति के अरे
सङ्केतलाई नि बुझ्ने जनता हुन्। ईश्वर पोखरेल कुनै बेला पार्टीको एकदम उच्च तहमा हुनुहुन्थ्यो, त्यो प्रकारले इन्फ्लुएन्स गर्छ, भोलि पार्टीको अध्यक्ष अथवा प्रधानमन्त्री हुन सक्छन् भन्ने आधारमा उहाँलाई एक प्रकारको रुझान देखाइएको थियो जनताको तर्फबाट भने अहिले पछिल्लो चरणमा उहाँको भूमिका त्यो छैन। वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि पनि उहाँलाई मन्त्रीको सन्दर्भमा जुन त्यो बेलाका गतिविधिहरू तपाईँहरूले देखेका छौँ, अहिले नै एमाले भित्रको हाई कमान्डमा टिकट बाँड्ने कमान्डमा उहाँ कहाँनिर हुनुहुन्छ, यो सबै मलाई लाग्छ काठमाडौँको जनताले चाहिँ माइन्युटली वाच गरिरहेको थिए। उनी चाहिँ अब भए भने पनि मन्त्री नै हुने हुन् र त्योभन्दा चाहिँ नो नट अगेन चाहिँ उहाँमा लागु हुनुपर्छ। किन भन्दा प्रदीप भनेको मान्छे चाहिँ अहिलेसम्म टेस्टेड होइन, उनी रिलेटिभली ईश्वर पोखरेलभन्दा युवा हुन् भन्ने जुन अहिले हामीले जुन भाष्यहरू बनाइएको थियो त्यो भाष्यले प्रदीपजीलाई धेरै नै फेभर गर्यो र जसले चाहिँ ईश्वरजीलाई चाहिँ अलिकति त्यसको असर चाहिँ पर्यो होला भन्ने लाग्छ मलाई। त्यो सन्दर्भमा अहिले भने जस्तै सुझबुझ पूर्ण पनि हुनसक्छ, किन भन्दा समग्रमा जुन भाष्यहरूको बिचमा चाहिँ त्यो नतिजा आएको छ भन्ने लाग्छ मलाई चाहिँ। काठमाडौँ एकको कुरा गर्दाखेरि चाहिँ प्रकाशमान सिंहले विजय त हासिल गर्नुभयो, तर निकै हम्मे गरेर जित्नुभयो। त्यसमा के फ्याक्टरले काम गर्यो? उहाँलाई विजय त बनायो तर निकै तर्साएर जितायो। अहिलेको मत परिणामहरू हेर्दै गर्दाखेरि अहिले सुरुमा मैले जसरी त्यो पर्सपेक्टिभमा पस्किन खोजेको छु त्यसलाई हेर्दाखेरि अब अर्को एनालिसिसको पाटो चाहिँ के हुनसक्छ भने नेपालमा अहिले विद्यमान संविधानको सन्दर्भमा एउटा स्वीकार गर्ने अथवा यसलाई चाहिँ अस्वीकार गर्ने जनताको सन्दर्भ हेर्ने हो भनेदेखि चाहिँ अप्पर मिडल क्लास र अप्पर क्लासले चाहिँ अहिलेको संविधानको सन्दर्भमा त्यति चित्त बुझाइरहेको छैन र यो संविधानलाई अपनत्व दिएछ भने एकदम पहिला पिछडिएका र आफूलाई चाहिँ अलिकति समावेशीकरणको सन्दर्भमा असमावेशी गर्दै पछाडि पारिएका भन्ने वर्गहरूको मात्रै स्वामित्व छ। त्यही कारणले गर्दाखेरि काठमाडौँ पनि अझ तपाईँ अलि 48 सालदेखिकै एनालिसिस गरेर हेर्नुहुन्छ भने काठमाडौँ र पेरिफेरीको एरिया, काठमाडौँ कहिलेकाहीँ प्रोग्रेसिभ हुन्छ किन भन्दा यहाँ बाहिरको पनि भोटरहरू धेरै हुन्छन्, तर काठमाडौँको सराउन्डिङ र काठमाडौँकै कोर यहाँको आफूलाई रैथाने भन्ने मतदाताको सन्दर्भ हेर्नु भने चाहिँ काहीँ न काहीँ दरबारको फ्युडल लिगेसीको चाहिँ एउटा परिधिभित्र रहेको छ र उनीहरू चाहिँ एकदमै र्याडिकल चेन्ज, अलिकति लोकतान्त्रिकरण, समावेशीकरण, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता एजेन्डालाई मान्दैनन् भन्ने कुरा चाहिँ 48 सालको चुनावमा पनि राप्रपा त्यो बेलादेखि अहिलेसम्मको राप्रपा जसले चाहिँ त्यो बेलाको संविधान पनि र अहिलेको संविधानलाई पनि अलि अर्कै तरिकाले हेरिरहेको छ, कतिपय सन्दर्भमा मान्दिनँ भनिरहेको छ। त्यो फोर्सको चाहिँ एउटा स्ट्रङ होलदेखि लिएर हेर्दै जाँदाखेरि अहिले रविन्द्र मिश्रको मत पनि मलाई लाग्छ हामीले सोचिरहेको थियौँ कि उनी पहिलाको पार्टीबाट छोडेर आउँदाखेरि अझ कम मत ल्याउलान् भन्ने लागिरहेको थियो। जुन मत आएको छ त्यो चाहिँ त्यसको रिफ्लेक्सन हो र पार्टिकुलरली त्यो अवयव चाहिँ अझै काठमाडौँमा छ जसमा चाहिँ आफूलाई हुने खाने अथवा आफूलाई उच्च कोटिको भन्ने मान्छेहरू अरू समावेश हुने गरी बनाएको संविधान, सबैलाई चाहिँ समान अधिकार दिने गरी बनाएको संविधान, सबैले प्रतिनिधित्व गर्न सक्ने अवसर प्रदान गरेको संविधानलाई चाहिँ अझै पनि नमान्न र छिर्के हान्नको लागि तयार रहेछन् भन्ने कुरा चाहिँ त्यो जनमतले देखाउँछ। यो काठमाडौँ उपत्यकाको कुरा गरिरहँदा यो भोटिङ ट्रेन हुन त काठमाडौँको यो अवस्था मात्रै मानक त होइन, तर सबै क्षेत्रको परिणाम आइसकेको हुनाले अलि मैले विशेष जोड दिएको। काठमाडौँ 2मा चाहिँ पूर्व सभामुख माओवादी केन्द्रको एउटा खालको उपल्लो तहकै नेत्री त्यहाँ प्रतिस्पर्धामा हुनुहुन्थ्यो। अझ एमालेको पकड क्षेत्र भनेर चिनिएको शीर्षस्थ नेताहरू पटक पटक त्यहाँबाट निर्वाचित भएर आउनुभएको त्यस्तो क्षेत्रमा आइपुगेर राष्ट्रिय स्वतन्त्र पार्टी जो 6 महिना राजनीतिक यो ग्राउन्डमा नउमिएको पार्टीबाट एकजना युवा त्यहाँबाट निर्वाचित हुनुभयो। यसले के सन्देश दिन चाहिँ असाध्यै सरप्राइज हो सबैलाई। मेरो विचारमा इभन नयाँ पार्टी जसले चाहिँ आफ्नो अनुमानहरू आफ्नो स्ट्रङ होल्डको अनुमान लगाइरहेको थियो त्यसले पनि त्यहाँ अनुमान लगाएको थिएन र त्यसमा अब प्रमुख रूपमा अहिले कुरा गर्नुभयो तपाईँले काठमाडौँ र कङ्ग्रेसको रिलेसनको सन्दर्भमा। यदि त्यहाँ कङ्ग्रेसको उम्मेदवार दिए भए के हुन्थ्यो होला भन्ने चाहिँ एउटा दरो चाहिँ रहिरह्यो। किन भन्दा त्यहाँ गठबन्धनको उम्मेदवार पूर्व सभामुख पनि हुनुहुन्छ, बाहिर जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँको राम्रै योगदानहरू हुँदै गर्दा नि काठमाडौँको जनताले उहाँलाई रुचाएनन्, उहाँ चौथो नम्बरमा पर्नुभयो जनमतको कारणले। र त्यो सन्दर्भ चाहिँ
अब त्यो एउटा एकदमै विश्लेषणको सन्दर्भ हो, त्यसलाई चाहिँ मलाई आफूलाई पनि सरप्राइजिङ रिजल्ट चाहिँ त्यो अझ अरूमा त बरु केही न केही अनुमान गर्न सकिन्थ्यो। 7 मा पनि त्यति धेरै अनुमान गरिएको थिएन। एउटा युवा राजनीति शास्त्रमा दखल राखेको अलिकति पोलिटिकल फ्यामिलीमा पनि एकदमै लिगेसी राणाकालदेखि नै आफूलाई प्रोग्रेसिभ धारमा उभ्याइरहेका परिवारको नातिनी आइरहेछन् भन्ने सन्दर्भमा अलिकति त्यहाँ अर्को तरिका हुन्छ कि भन्ने लागेको सन्दर्भमा त्यहाँ अलिकति सरप्राइज थियो भने सबभन्दा ठुलो सरप्राइज चाहिँ 2 नम्बर क्षेत्र नै हो। 7 को यहाँले कुरा गरिहाल्नु भयो। 7 मा पनि त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको 4 स्थान विजयी गराउन जुन खालको परिस्थिति बन्यो काठमाडौँ 6, 2, 4, 8 र 7 पनि। यसले के सन्देश दिन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीको 4 जना काठमाडौँको 10 वटा निर्वाचन क्षेत्रमध्ये 4 जना यहाँबाट निर्वाचित हुने भनेको चाहिँ अरू कतिपय क्षेत्रमा पनि अग्रता लिइरहेको छ। यसलाई यसरी हेर्नुपर्छ, यसमा 2-3टा कुराहरू छन् हैन। जस्तो जति पनि जितिरहेका छन् कतिपय ठाउँमा 27,000 भोट ल्याउने मान्छे हारिरहेको छ, अनि यहाँ 7,000 भोट ल्याउने मान्छे जितिरहेका छन्। काठमाडौँको सन्दर्भमा 7,000 8,000 भोट ल्याएर जितिरहेका छन्। अब त्यो चाहिँ कहिलेकाहीँ इलेक्ट्रल सिस्टमको पनि डिफल्ट हो हैन। कहिलेकाहीँ 20% मान्छेले सपोर्ट गरिदिँदाखेरि जितिरहेको सन्दर्भ हुन्छ। तर अब त्यसलाई हामीले एउटा खेलको नियम मानिसकेपछि अब त्यसलाई भोलि सुधार गर्ने सन्दर्भ हो। आज त्यसलाई एक्सेप्ट गरेर हेर्दै जाँदाखेरि चाहिँ मलाई लाग्छ अब धेरै परिवर्तनहरू चाहिँ सहरबाटै सुरुवात हुने हो, सहरमा नै एजेन्डा पुर्याउन सकिने हो। अहिले त झन् सोसल मिडियाको सन्दर्भ र स्वतन्त्र पार्टीको त अझ हामी सबैलाई थाहा छ, तपाईँको त अब यो टिभी कार्यक्रमकै सन्दर्भमा उहाँ आफै यहाँबाटै सुरुवात गर्नुभएको, पछि केही समय अगाडिसम्म यहीँ हुनुभएको मान्छे। यी सबै मिडिया, सोसल मिडिया अनि सोसल चेन्जको एजेन्टको रूपमा अर्बन पपुलेसनले पहिला काम गर्ने, यी सबैको सन्दर्भलाई हेर्दाखेरि नौलो होइन। तर त्यो सँगसँगै अब हामीले चिन्ता गर्नुपर्ने विषय चाहिँ मलाई लागेको कतिपय सन्दर्भमा मैले 1-2 ठाउँ भन्दै आएको कुरो चाहिँ पार्टी फर्मेसन अथवा पार्टी निर्माण, राजनीतिक दलको निर्माणको चरणहरू चाहिँ असाध्यै अप्ठ्यारो हुन्छ। कतिपय सन्दर्भमा अन्यत्रको पनि हेर्ने हो र हाम्रो पनि हेर्ने हो भनेदेखि चाहिँ एउटा सामाजिक आन्दोलनलाई नेतृत्व गरेर अनि त्यसपछि मात्रै साङ्गठनिक संरचना दिँदै त्यसलाई चाहिँ पार्टीको रूपमा लान सकिन्छ। त्यसै गरी नै अहिलेका हाम्रा पार्टीहरू स्थापित भएका हुन्। बिचमा केही नयाँ पार्टीहरू आए, सामाजिक आन्दोलन मार्फत नै आए, मधेसवादी भनिने मधेस केन्द्रित दलहरू अथवा माओवादी नै त्यसरी आयो। तर उसले चाहिँ अल अफ सडन जुन सामाजिक आन्दोलन पछिको इलेक्सनमा राम्रो सफलता पाएको कुरालाई त्यसलाई इन्स्टिट्युसनलाइज नगर्दै जाँदाखेरि उहाँहरूमा अहिले पनि उथलपुथलको अवस्था छ। तर अब अहिलेको सन्दर्भ चाहिँ अल अफ सडन राजनीतिक दलहरूलाई चाहिँ एउटा घृणाको पात्र बनाएर जुन भाष्य क्रिएट गरियो त्यसमा कसले कन्ट्रिब्युसन गर्यो त्यो अर्को छलफलको विषय हुनसक्ला। त्यसको एउटा बदला उसमा त्यसलाई चाहिँ दलहरू हुँदैनन्, त्यही भएर जो आए पनि होस् भनेर नयाँको रूपमा जुन दललाई हामीले छानेका छौँ, जसरी 3-4 जना काठमाडौँबाट र समग्रमा अब राम्रै एउटा प्रतिपक्षको हो कि अथवा त्यो आउने सन्दर्भलाई चाहिँ त्यसलाई भोलि रिटेन गरेर जान्छ कि जाँदैन। यदि गएन भने ती युवाहरू जसले आज ती दल अथवा ती व्यक्तिहरूलाई छानेका छन् उहाँहरूको फ्रस्ट्रेसन चाहिँ कहाँ गएर पोखेला? फेरि मेन स्ट्रिम पार्टीमा आउने अथवा यो संविधान, यो व्यवस्था अथवा समाजकै विरुद्ध चाहिँ एउटा कन्फ्लिक्टको रूपमा जाला भन्ने कुरामा चाहिँ मेरो विचारमा अबको एनालिसिस चाहिँ त्यतातिर चाहिँ केन्द्रित हुनुपर्छ। यसको मतलब चाहिँ एउटा वैचारिक धरातल स्पष्ट नभइकन अगाडि बढ्यो भने कुनै पनि एउटा शक्ति सर्टेन समय आर्जन हुन त सक्ला, फर्मेसन त होला, तर ड्युरेबल त्यसको स्थायित्वको विषयमा चाहिँ प्रश्न गर्ने ठाउँ गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ कतिपय व्यक्ति पनि जस्तो कसरी आइडियोलोजी क्लियर नभइकन चाहिँ बिचमा कन्फ्युजन हुन्छ। जस्तो रविन्द्र मिश्रकै सन्दर्भमा ती कुराहरू आए होइन। यत्रो एउटा युवाको ढुकढुकी बनेर आएको पार्टीलाई चाहिँ नामो निशान गरेर अर्कोतिर सिफ्ट भयो भनेर उहाँका पहिलाका समकक्षीहरूले भनिरहेका छन् होइन। त्यस्तै गरेर अब स्वतन्त्र भनेर आएका काठमाडौँकै मेयरको पनि अहिले पछिल्लो चरणमा उहाँले चाहिँ अहिलेको संविधान अन्तर्गतको एउटा संरचनालाई चाहिँ अवमूल्यन गर्नुभयो भन्ने कुराहरू आइरहेका छन्। त्यस्तै गरेर अहिले त्यो पार्टीले पनि बिचको संरचनालाई म मान्दिनँ भनेर उम्मेदवारै नउठाएर उसको त्यो जनमत कहाँ गयो भन्ने पनि थाहा नभइरहेको अवस्थामा भोलि त्यो पार्टी चाहिँ यदि आइडियोलोजिकली क्लियर भएन र यो संविधानले अगाडि लान खोजेका बाटाहरूमा चाहिँ
तगारो बन्न खोज्यो भने त्यसबाट निस्कने द्वन्द्व, त्यसबाट निस्कने अरू अवयवहरूलाई चाहिँ नेपाली समाजले कसरी एड्रेस गर्न सक्ला त्यो बारेमा यहीँनिर चाहिँ जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कुरा गरिरहँदाखेरि चाहिँ जसरी प्रदेश संरचनामा उम्मेदवारी नदिने मात्रै होइन कि त्यो संरचनाको औचित्यमाथि नै प्रश्न उठेको सन्दर्भमा हुन त हाम्रो संविधानको प्रस्तावनामै राखिएको सङ्घीयताको कुरा चाहिँ अलिकति यसले द्वैत खालको वा बहस त अवश्य होला नै, तर अलिकति क्लियर एउटा खालको बेन्चमार्क चाहिँ क्रिएट गर्न नसकेको त्यस्तो भाष्य कतिको बनाउन सक्ने वा त्यो कन्फ्युजनहरूलाई भोलि त्यसले अर्को रूप लिन नसक्ला भन्न सकिन्छ र? होइन, त्यसमा एउटा कुरा के भने जब यो संविधान लागू भयो, लागू हुँदाखेरिको पहिलो सरकार जुन नेकपाको बन्यो त्यो भित्रको एउटा स्ट्रङ फ्याक्टरले सङ्घीयतालाई त्यति अपनत्व दिएन। उहाँहरूकै 7 मध्ये 6वटा प्रदेशमा सरकार हुँदै गर्दाखेरि त्यसलाई चाहिँ उहाँहरूले मिनिमाइज गरेर जान बलियो बनाउनतिर खास ध्यान गएन। नगएको कारणले आज समग्रमा अरू पार्टीमा पनि र इभन तपाईँले सर्वे गर्नुभयो भने सङ्घीयता चाहिँ खारेज हुनुपर्छ भन्ने मानिसहरूको सङ्ख्या राम्रै होला, तर के सङ्घीयता खारेज गर्न नेपाली राजनीतिक दल अथवा नेपाली लिडरसिपले अहिले सक्छ? किन भन्दा सङ्घीयता आँट गर्छ। सङ्घीयता त कुनै मार्जिनलाइज कम्युनिटीले अपनत्व लिएर आएको, त्यो भने एकदम ठुलो पपुलेसन छ, फेरि त्यसमा मधेस छ, त्यसमा जनजातिहरू छन्, त्यसमा दलितहरूको पनि ठुलो हिस्सा छ, त्यसमा सुदूरपश्चिमको पनि ठुलो हिस्सा छ। भन्दाखेरि मार्जिनलाइज मेजोरिटीले अपनत्व लिएको संस्थालाई हामी टाठाबाठा भनिएका केही मान्छेहरूले, अहिले मैले कुरा गरेँ काठमाडौँको वरिपरिको र अलिकति हुने खाने वर्गले चाहिँ यो चाहिँ काम छैन भनेको भरमा भोलि राजनीतिक दलले त्यो आँट गर्लान् भन्ने चाहिँ, अनि त्यो भाष्य लिएर चाहिँ कुनै राजनीतिक दल स्थापना होला? मलाई चाहिँ अहिले चाहिँ त्यतातिर तिन्छ। यदि त्यस्तो भयो भनेदेखि भोलि अहिले हामीले अहिलेको निर्वाचनमा हामीले आरामले के भन्न सक्यौँ भने केही भायोलेन्सहरू भए, केही ठाउँमा भए, तर त्यो एकदमै नगण्य। हिजो अस्तिको तुलनामा अहिले एकदमै स्ट्रङ भायोलेन्ट ग्रुप पनि भएन, निर्वाचनको बहिष्कार पनि एउटा जसले गर्यो त्यसले पनि एकदमै शालीन तरिकाले गर्यो, त्यो ठुलो फोर्स भएन। हो, यो अवस्थामा एउटा पिसतर्फ गइरहेको राजनीतिलाई फेरि भायोलेन्सतर्फ लानलाई हामी सक्छौँ होला त? र त्यो डिबेट चाहिँ मेरो विचारमा अहिलेको लागि चाहिँ यी नयाँ मध्ये सबै पनि त्यस्तो छैनन् होला, कतिपय एकदमै डाइहार्ड डेमोक्रेटहरू पनि जितेको सुनिराखेको छ त्यही पार्टीबाट। किनभने त्यो पार्टीको चाहिँ अहिले ठ्याक्कै कलर आइसकेको छैन। अहिले तपाईँले कुरा गर्नुभएको जस्तै के हो त आइडियोलोजिकल ब्याकग्राउन्ड पनि छैन, नयाँको हुइम यसरी आयो, त्यसको चाहिँ क्यास गरेर केही मान्छेहरू आइरहनु भएको छ। त्योभित्र सबै अहिले हामीले नाम लिएको पात्र जस्तै ब्याकवर्ड मात्रै पनि नहेरिरह पनि हुनसक्छ, फरवर्ड हेर्ने पनि हुनसक्छन्, तर अहिले समग्रमा चाहिँ ती कुराहरू तर कस्तो संयोग कस्तो बनिदियो भने राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी दुईटा पार्टी चाहिँ प्रदेशको यो संरचनामा आफ्नो घोषणापत्रमा वा चुनावी मुद्दाको विषयमा नै सङ्घीयतामा त्यसको अपनत्व लिन नखोजेको जस्तो देखियो। ठिक छ, यसलाई त हामी बहसको अर्को पाटो होला। सँगसँगै जुन एउटा मार्जिनलाइज सोसाइटीले त्यसको अपनत्व लिइरहेको छ भनिरहँदाखेरि मधेस त यसमा छुट्ने कुरै हुँदैन। मधेसमा केन्द्रित भएर राजनीतिक सङ्गठन बनाएर चुनावमा भाग लिएर त्यति ठुलो शक्ति आर्जन गरेका उपेन्द्र यादव आज जनमत पार्टीको अध्यक्षसँग यति फराकिलो मतान्तरले पराजित हुनुपर्ने परिस्थितिको निर्माण कसरी भयो? होइन, त्यसमा चाहिँ मेरो विचारमा मधेस भनेको उपेन्द्र यादवले कुनै बेला सामाजिक आन्दोलनलाई लिड गरेर कमसेकम 15 वर्ष उहाँले त्यसको ब्याज खाइसक्नुभयो। तर मधेस आन्दोलनको प्रतिनिधित्व त त्यहाँको सबैले गर्छ। अहिले तपाईँ त्यहाँको कङ्ग्रेसको सांसद हेर्नुहोस्, त्यहाँको एमालेको सांसद हेर्नुहोस्, त्यहाँको माओवादीको सांसद हेर्नुहोस्, अथवा जनप्रतिनिधिहरू सबै उनीहरूको चाहिँ अहिलेको के हो भने सङ्घीयताले गर्दाखेरि हामीमा केही अधिकारहरू आएका छन् र यसलाई अझ अगाडि बढाउनुपर्छ भन्ने त त्यहाँको त एउटा आम माग भइसक्यो नि। त्यसमा उपेन्द्र यादव प्लस माइनसले केही गर्दैन। उपेन्द्र यादवको ठाउँमा अर्को आए पनि मधेसको जनताको सेन्टिमेन्ट चाहिँ सङ्घीयताको पक्षमा छ। उपेन्द्र यादव कमजोर हुँदैमा मधेस त्योभन्दा बाहिर जान्छ भन्ने मलाई लाग्दैन। त्यो हुँदाखेरि त्यसमा त कतिपय सन्दर्भमा हामी नेपालीहरूको मैले सरसर्ती हेर्दाखेरि अरू एनिमलको मलाई थाहा छैन, तर मानव जातिकै एउटा कुरा के हो भने मान्छेले नयाँ टेस्ट खोज्छ। लगातार खाइरहेको कुराबाट पनि कहिलेकाहीँ यसो
तरकारी नै तपाईँको घरभरि We need साग change छ भन्ने कुरा भने त पनि campaign नै अर्को छ। बजारबाट किनेर ल्याउँछ भनेपछि त्यो सन्दर्भमा उपेन्द्र यादवजीलाई 15 वर्ष 4 फेर जिताइसकेपछि अब अर्को फेर रिजेक्ट गरे भन्दैमा त्यो एजेन्डा गइसक्यो भन्ने पनि होइन, उपेन्द्र यादव त्यहाँको एउटा फोर्सको रूपमा रहँदैनन् भन्ने पनि होइन भन्ने लाग्छ मलाई। पूर्वी तराई मात्रै होइन, पश्चिम तराईमा पनि नागरिक उन्मुक्ति पार्टीले त्यस्तै एउटा खालको परिस्थिति बनाएको छ। उसले एउटा अहिले त्यो पार्टीको हिजो के थियो भन्दा पनि आजको कतिपय मैले इन्टरभ्यूहरू हेर्दा अलि शालीन रूपमै प्रस्तुत भइरहेको छ त्यो दल पनि, त्यो दलको नेतृत्व पनि। त्यो हुँदाखेरि यसरी शालीन रूपमा अहिले हामीले अपनाएको बाटो लोकतान्त्रिक प्रतिस्पर्धात्मक प्रणाली मार्फत सत्तामा जाने अथवा पोलिसी मेकिङमा जाने जुन अहिले हामीले जुन बाटो अपनाछौँ त्यसमा एकदम एग्री गरेर आउने पार्टीहरूलाई व्यक्तिहरूलाई त नेपाली जनताले जहिले पनि वेलकम गरेका छन् र उहाँको त्यो पार्टी त्यसरी आइरहँदाखेरि पनि मलाई लाग्दैन कि नेपालको लोकतान्त्रिक आन्दोलन चाहिँ कमजोर हुन्छ, त्यसले त परिष्कृत नै गरेर जान्छ जस्तो लाग्छ मलाई चाहिँ। अब समग्रमा कुरा गर्दाखेरि चाहिँ जसरी अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा, नागरिक उन्मुक्ति पार्टीको कुरा, यो जनमत पार्टीकै कुरा, यसको उपस्थितिले हाम्रो संसदको संरचना, त्यो परिस्थिति कस्तो अनुमान गर्न सकिन्छ? भोलिको संसद कस्तो बन्ला? त्यति जटिल छैन। अहिले पनि तपाईँ हामीले अलिकति याद गर्नुपर्ने कुरा, जस्तो 64 सालको पहिलो संविधान सभामा सुरुमै 19 दल थिए। ती दलहरू टुटेर संविधान सभा विघटन हुने बेलासम्म जाँदाखेरि 29 दलहरू भएको थिए। त्यो प्रकारको कचमच भनौँ कि के भनौँ, त्यसलाई अर्को तरिकाले भन्दा इन्क्लुसिभिटी भनौँ, पोजिटिभली भन्दा नेगेटिभली भन्दा चाहिँ कचमच भनौँ अथवा जे भनौँ, त्यसलाई पनि सहेर हामीले डिल गर्दै आएर अहिले बिस्तारै म्याच्योर्ड भएर आइसक्दाखेरि अहिले मलाई लाग्दैन त्यस्तो केही हुन्छ। अलिकति उतार चढाव छ होइन, एउटा नयाँ पार्टी इमर्ज भएको छ, कतिपय पुराना राष्ट्रिय भने पार्टी एउटा अथवा दुईवटा बाहिरिन सक्छ होइन, त्यो बाहेक अरू त्यस्तो धेरै अवस्था देख्दिनँ। अब जस्तो केही पार्टीहरूले प्रत्यक्षमा धेरै मत ल्याउने, जस्तो त्यही नयाँ तराईको पार्टी पनि थाहा छैन अब त्यसले साँच्चीकै राष्ट्रिय पार्टीको रूप लिन्छ लिँदैन, अहिलेसम्म 3वटा सिट जितिसकेको छ भने मलाई त्यति जटिल जस्तो लाग्दैन। र त्यसमा मलाई लाग्छ अब यदि मुख्य दलहरूले यदि आफूलाई यो संविधानको पक्षमा उभ्याउने हो भने, मैले यो कुरा किन जोड्न खोजेको भने हाम्रो संसदको अलिकति स्थायित्वको प्रसङ्गमा जोड्न खोजेको। जब 2074 सालमा तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत गरेर नेकपा बनाइयो, त्यसको त्यो सरकार बन्यो, संसदमा त्यसले गरेको फङ्सनिङ यति छोटो समयमा सरकार त केपी ओली नेतृत्व त कायम रह्यो, तर त सरकारभित्रको अस्थिरता, मन्त्रीको फेरबदल, आउने जाने कुरा, त्यसपछि संसद विघटनसम्मको त्यो त्यति बलियो शक्ति सत्तामा हुँदाखेरि त त्यस्तो परिस्थिति बन्यो। यसपटक त झन् सानसानो थोरै भाग लिएका राजनीतिक दलहरू बनाएर संसदको एउटा संरचना बन्दैछ, सरकार बनाउनु पर्ने परिस्थिति होला। त्यस हिसाबले झन् स्थायित्वको चाहिँ अर्को प्रश्न उठ्छ कि अस्थिरतातिर झन् बढी उन्मुख हुन्छ कि भन्ने त्रास हुँदैन? यस्तो त्यो हाम्रो आफ्नै लाइफ पनि आर्ट अफ लिभिङ भनेर कतिपय गर्छ नि, कसरी बाँच्ने भन्ने जान्नुपर्छ भने जस्तै भनेको हाम्रो दलहरू दलको नेताले नि अब सिचुएसन अनुसार आर्ट अफ लिभिङको ट्रेनिङ लिएर आउनुपर्ने हुन्छ कि त्यसमा जस्तो मलाई लाग्छ त्यो अहिले मैले त्यसैमा जान खोजिरहेको थिएँ। यदि तपाईँ अहिलेको संविधानलाई अगाडि बढाउन साँच्चीकै चाह हो र मेरो पालामा मैले राम्रो संविधान मैले ल्याउँ त भन्छन्, राम्रो ल्याउँ भनेर यदि अपनत्व लिएकै हो भने अब प्रमुख दलहरूलाई चाहिँ ठुलो चुनौती चाहिँ के हो भने उहाँहरूले अहिले आएको नयाँ फोर्सहरूलाई नि समायोजन गरेर जनताको गुनासाहरूलाई नि सम्बोधन गरेर अगाडि जानुपर्ने छ। अलि अगाडि नै के हो भने मैले चाहिँ के भन्ने गरेको थिएँ भने नयाँ घर नै बनाइसकेपछि त्यो घरमा सरेपछि धेरै तोडमोडहरू गर्नुपर्ने हुन्छ, किन भन्दा त्यसलाई कतिपय सन्दर्भमा कता नयाँ घरका अनुकूलतामा लैजानु पर्यो। त्यस्तै नयाँ संविधान ल्याइसकेपछि पनि अघिल्लो सरकारमा चाहिँ एकदमै त्यो आर्ट अफ गभर्नेन्सको कला भएको मान्छे बस्दिएको भएदेखि अहिले हामीसँग धेरै कानुनहरू पनि बनिसक्थे। अहिले तपाईँले भने जस्तो सङ्घीय संरचनाभित्रको प्रदेश संरचनालाई एउटा राम्रो फुटेज दिएर जान सकिने अवस्था थियो। तर त्यो बेला कस्तो भयो भने त्यहाँ एउटा दम्ब पैदा भयो र त्यो दम्बको शिकार उहाँ मात्रै हुनु भएन, समग्र ऊ पनि भयो। त्यसमा कुनै एउटा पात्रलाई हेरेर पनि हेर्ने हो भनेदेखि एउटा कुरा के भने गभर्नेन्सको सन्दर्भमा के हो, तर आर्ट अफ गभर्नेन्सको कुरा गर्ने भने
त्यत्रो मेजोरिटी भए कसैले चलाउन सकेन भनेर तपाईँ हामी भनिरहेछौँ भने अर्को चाहिँ फेरि 5वटा पार्टी लिएर पनि चुनाव त हाँक्या छ त। आर्ट अफ लिभिङको कुरा गर्दाखेरि त, आर्ट अफ गभर्नेन्सको कुरा गर्दा त अर्का त्यस्ता व्यक्तिहरू पनि छन्। कांग्रेसमा त्यो खालको क्षमता छ सबैलाई त्यो लगेर मात्रै होइन, अरू नेतृत्वमा पनि त्यो हुनसक्छ। र अन्यत्रको नि कुरा गर्नुहुन्छ भने हङ पार्लियामेन्ट हुँदैमा गभर्मेन्ट चल्दैन भन्ने कुरा होइन। जस्तो इन्डियाकै उदाहरण दिनुहुन्छ भने इन्डियामा नि कति त्यस्ता रसाकसी 90s पछि राजीव गान्धीको डेथपछि, हत्यापछि चाहिँ कहिले 3 महिने कहिले 11 दिने सरकारहरू बनेर आइसकेपछि जब मनमोहन कोलिसनै अहिलेकै हाम्रो जस्तै 5, 6, 7 पार्टीको चाहिँ लार्जर कोलिसनको चाहिँ हङ पार्लियामेन्टलाई लिड गर्दै गर्दाखेरि उनले 2 कार्यकाल पुरा 5 अवधि चलाएका उदाहरण पनि छन् नि त। त्यसमा तपाईँसँग टोलरेन्स हुनु पर्यो, एउटा भिजन मिसन हुनु पर्यो र संविधानलाई नै अगाडि लाने हो। म जनताले अस्थिर भनिरहेको सन्दर्भमा म अस्थिरता होइन कि स्थिरता दिन्छु भन्ने एउटा पोजिटिभ थिङ्किङ भाइब आउनु पर्यो कि। तपाईँले यति धेरै सकारात्मक कुरा गरिरहँदाखेरि चाहिँ अब अलिकति संरचनाको भविष्यवाणी गरौँ न त। काङ्ग्रेसले कति जति सिट अहिलेको परिस्थितिमा हेर्दाखेरि कति जति सिट चाहिँ काङ्ग्रेसले अङ्गीकार गर्न सक्ला प्रत्यक्षतर्फ? प्रत्यक्षमा कङ्ग्रेसको त्यही 57 देखि 61 हुन्छ जस्तो लागिरहेको छ अहिले। त्यो भयो भने समानुपातिकमा त काङ्ग्रेस र एमालेको उस्तै होला। त्यसपछि बन्ने संरचनामा चाहिँ, त्यसपछि बन्ने सरकारको नेतृत्व गर्ने कुरामा चाहिँ काङ्ग्रेसका अहिले फेरि तपाईँको जो सांसद जितेर आए सबै प्रधानमन्त्रीको दावेदार आफैलाई प्रस्तुत गरिरहेका छन्। त्यो प्रकाश मान सिंहको कुरालाई होला, शेखर कोइराला होला, शशाङ्क कोइराला होला, गगन थापाले त संसद दलको तयारी गर्छु भनेर हिँडि नै सके। होइन, त्यसमा कङ्ग्रेसै हुन्छ भन्ने अनुमान पनि अहिले किन गर्नु। हङ पार्लियामेन्टमा के हुन्छ भनेदेखि हाम्रो संविधानले के भन्छ भने कहिलेकाहीँ कुनै अब सबै अप्सनहरू हेर्दै जाँदाखेरि चाहिँ एउटा व्यक्तिले मेजोरिटी ल्याउनु भयो भने उसलाई चाहिँ प्रधानमन्त्री बनाउने हाम्रो बाध्यता छ। संसदीय लोकतन्त्रको कुरा त्यही हो। त्यो स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री हुने सम्भावना चाहिँ अहिलेको सन्दर्भमा छ। भलै संसदीय दलमा पाउने सुविधादेखि अरू धेरै कुराहरू दलीय रूपमा जान्छन्, स्वतन्त्रको बेग्लै हैसियत हुन्छ भने प्रधानमन्त्री बन्ने कुरामा त्यो छ। त्यही भएर तर मैले चाहिँ के भनिरहेको छु भने अब तर त्यो हाम्रो भोट अफ कन्फिडेन्स प्राप्त गर्न त त्यति सजिलो छैन। दलभित्रै लड्न कति गाह्रो छैन। त्यो मेरो विचारमा त्यसमा सहमति हुनसक्छ भन्ने कुरा चाहिँ कसरी देखिरहेको छ भने योभन्दा अगाडि पनि त गाह्रै थियो नि त, होइन? एउटा 23 सिट मात्रै प्रत्यक्षमा जितेर 62-63 सिट भएर म 5 वर्ष कहीँ पनि सत्ताको सन्दर्भमा बाहिर बसिरहेको मान्छेलाई ल्याएर उभ्याएर कमसेकम 1.5 वर्षमा चुनाव गराएर गएको पनि हाम्रो पोजिटिभ संस्कारहरूलाई हामीले भुल्न हुँदैन। जस्तो कतिपय सन्दर्भमा कोही मान्छेको पनि नेतृत्वमा चुनावमा नजाँदै गर्दाखेरि एक्स्ट्रा कन्स्टिट्युसनल प्रोभिजन मार्फत सर्वोच्चको प्रधान न्यायाधीशलाई ल्याएर पनि के अरे चुनाव गराएर अगाडि गएका घटनाहरू पनि छन्। त्यही भएर हाम्रा प्रमुख दलहरू त्यति धेरै चाहिँ छैन। बेला बेलामा उहाँहरूमा दम्ब पलाउने, त्यसले गर्दाखेरि कतिपय सन्दर्भमा इगोले काम गर्ने, ती कुराहरू हुँदै गर्दाखेरि पनि एकदमै क्राइसिस परेको बेलामा चाहिँ त्यसरी जाने सम्भावना पनि देखिरहँदाखेरि कङ्ग्रेस होस् या नहोस्, होइन? त्यो त अब कहिलेकाहीँ अब जस्तो तपाईँको हेर्नुहुन्छ भने कङ्ग्रेसको भण्डलाई लामो धेरैजसो सत्तामा बसेको छ भने चाहिँ कहिलेकाहीँ सेकेन्ड लार्जेस्ट पार्टी हुँदै गर्दाखेरि पनि इन्टायर 4 वर्ष सत्तामा नबसेर बरु फर्स्ट गर्दै गरेर सत्तामा गएको उदाहरणहरू पनि छन्। कङ्ग्रेसलाई सधैँ सत्ता प्राप्त हुन्छ भन्ने होइन, यसपालि पनि के हुन्छ त्यो पछिको कुरा हो। तर अहिले समग्रमा 2-3 सिटले भने नि फर्स्ट लार्जेस्ट पार्टी चाहिँ कङ्ग्रेस हुन्छ। अब त्यो सन्दर्भमा उसले अहिलेको आर्ट अफ गभर्नेन्सको सन्दर्भलाई पनि हेरेर चाहिँ कङ्ग्रेसलाई पत्याउने शक्तिहरू बढी होलान् भन्ने एउटा अनुमान गर्ने हो। तर अहिले भर्खर त्यसलाई चाहिँ त्यसरी लान सक्ने अवस्था छ। अहिले चाहिँ कतिपय क्षेत्रमा स्वतन्त्र भनेर गैर दलीय उम्मेदवारले पनि निर्वाचित भएको परिस्थिति छ। नयाँ आएका राजनीतिक सङ्गठनहरूले पनि ठुला परम्परागत दललाई चुनौती दिइरहेको अवस्थाले गर्दाखेरि यो परम्परागत राजनीतिक सङ्गठन जस्तै मैले भन्न खोजेको काङ्ग्रेस, एमाले, माओवादी, यी पुराना दलहरू जो लामो लिगेसी संसदीय अभ्यासमा लिगेसी बोकेका दलहरूलाई चाहिँ उम्मेदवार छनौटको कुरामा होस् या त्यो पपुलर भोट गेन गर्ने कुराहरूमा कतिको चुनौती दिएका छन् वैकल्पिक शक्तिहरूले? अब यसपालि वैकल्पिक शक्तिहरूले चुनौती दिन भन्दा नि आफै मोबिलाइज भएनन् यिनीहरू। जस्तो तपाईँको हेर्नुहुन्छ भनेदेखि खासमा त त्यस्तो परिवर्तन त गरेको होइन नि त। उम्मेदवारी दिनेदेखि सबै कुरामा मुख्य दल भन्नेहरूले चाहिँ खासमा
अहिलेको प्रेसर नबुझेकै कारणले त यस्तो भइरहेको नि। अहिले मैले त्यही भएर अलि अगाडि यो शून्य समय सुरु हुनुभन्दा केही घन्टा अगाडि मैले एउटा लेख पनि लेखेको थिएँ। त्यसमा के भने नेपाली जनता चाहिँ अब के अरे जनता पनि एकदमै नयाँ चिज खोजिरहने, दलहरू पनि चेन्ज नहुने, त्यसकै चक्रव्यूहमा चाहिँ हामी परिरहेका छौँ भन्ने लागिरहेछ। र मतको कुरा गर्नुहुन्छ भने तपाईँ यसपालि तपाईँ हेर्नुहुन्छ भनेदेखि भोलि इस्यु उठ्न सक्छ कतिपय सन्दर्भमा कसको मत कता ट्रान्सफर भयो कि भएन भनेर। तर समानुपातिको पनि मत हेर्दै जाँदाखेरि के देखियो भने कमसेकम अहिलेको रुलिङ एलायन्समा त कसैले पनि आफ्नो मान्छेलाई मतदान केन्द्रसम्म लाने प्रयासै गरेन। अरू भोट कम खसेकोले माओवादी लगायतले 91 ठाउँमा काङ्ग्रेसलाई भोट हाल्न पर्ने अवस्था काङ्ग्रेसको आफ्नै छँदैछ। हामी गएर देखिए भयो, अरू धेरै जुन साइलेन्ट अलिकति जान नपाए हुन्थ्यो भन्ने भोटलाई इन्करेजै गरे देखेन। र कङ्ग्रेसले पनि 46 माओवादी प्लस अरू जति पनि उम्मेदवार छन् त्यसमा आखिर के अरे हामी नगए पनि जितिहाल्ला भन्ने तरिकाले अथवा भोट हाल्न नपाए हुन्थ्यो भनेर त्यसरी परिचालन नगरेको परिणाम चाहिँ अहिले तपाईँको समानुपातिको भोट पनि हेर्दा देखिन्छ। त्यो सन्दर्भलाई हेर्दाखेरि यिनीहरूले अहिले त थ्याङ्क्स गड अब कतिपय सन्दर्भमा यी नयाँ पार्टीहरूले मोबिलाइज गरिदिएका कारण नयाँ उम्मेदवारहरूको फेस हेरेर उनीहरूको कारणले मोबिलाइज भएको कारणले 12 देखि 14% भोट खसिरहेको जस्तो देखिन्छ। अन्यथा तपाईँको 50 भन्दा तल चाहिँ पर्सेन्ट चाहिँ टर्न आउट हुने सम्भावना रहेछ। त्यसमा चाहिँ कमसेकम अहिले भोलि यी दलहरू सचिउन् राम्रो हुन् भन्ने र यिनले कतै यो पोलिटिकल कोर्सलाई अन्यथा गर्छन् कि भन्ने एउटा कसरी नोट एउटा राख्न बाहेक चाहिँ अहिलेको सन्दर्भमा 60-61% पुर्याइदिएको सन्दर्भमा त उहाँहरूलाई धन्यवाद दिनुपर्ने। हामी कुराकानीको अन्त्यतिर पनि आइपुगेका छौँ। भन्न खोजेको चाहिँ परम्परागत दलहरूले जनतालाई वा मतदातालाई हेपे भने परिस्थिति झन् प्रतिकूल बन्न सक्छ मजाले। र त्यसमा अलिकति त्यो परम्परागत भन्ने सन्दर्भमा चाहिँ मेरो अलिकति आफ्नो भनाइ छ होइन। जस्तो माओवादी संसदीय लोकतन्त्रमा आएको 15 वर्ष 64 पछि 15 वर्ष पनि भएको छैन होइन। अनि अब अरूको पनि तपाईँको हेर्नुहुन्छ भने अनि फेरि दलहरू भने समाजसँग घुलमिल भएर सधैँ परिष्कृत हुँदै जाने। परम्परागत भने सबै परम्परागत आइडियोलोजी त छैन यिनीहरूको होइन। सबैले आफ्नो आइडियोलोजीलाई अहिलेको जनतासँगको इन्ट्रेक्सन मार्फत चाहिँ चेन्ज गरिरहेको सन्दर्भमा त्यो शब्द आफैमा प्रयोग गर्दाखेरि चाहिँ अब दलहरू सच्चिनुपर्छ, राम्रो हुनुपर्छ, यिनले अझै जनताका गुनासो सुनेनन् भन्दै गर्दाखेरि पनि फेरि परम्परागत नै भन्दाखेरि चाहिँ अलि अन्याय हुन्छ कि जस्तो नि लाग्छ मलाई चाहिँ। हस्, तपाईँसँग गर्नुपर्ने कुरा यति धेरै छन्, यसलाई हामी आगामी दिनमा पनि निरन्तरता दिँदै जानेछौँ। अहिले यहाँसम्म आइदिनु भयो, आफ्नो केही विचार राखिदिनु भयो, धन्यवाद। धन्यवाद तपाईँलाई नि यो भोटको भुमरीमा चाहिँ मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।